दुश्मन आए कालो निलो बादल सरी फेर चारैतिरबाट सेनाहरू चाहिँ आए उकालो लागेर आइरहेछन् मौरीका गोला चाहिँ फुटे जस्ता भएर आइरहेछन् सेनाहरू हतियार बोकेका छन् पुरै सेनाहरूले हेर्दाखेरि कठैबाट तहाँ डिलमुनि देखिन्छन् अङ्ग्रेज फौज त्यहाँ नारायण हे रामु रामु छोडी छन् घुयेत्रो नारायण छोडी छन् घुयेत्रो घुएत्राले हान्न लागे यतिखेर फेर काला थिए अरिङ्गाल कसो गरौँ फेर बच्यौँ पनि भन्न थाले नेपालीलाई सहाय गर्छौँ भनी उडी उडी चिल्न थाले ती बछ्यौँले अनि अरिङ्गालका गोला पनि खनिएर हेर कठैभरि लड्न थाले दुश्मनका सामुन्नेमा फेर नेपालीका सेनाभन्दा वीर अरिङ्गाल भएको अङ्ग्रेजका फौजहरू सिस्नाका झाङमा उता लडिरहेको नारायण ए बाबु पर्यो सङ्ग्राम नारायण पर्यो सङ्ग्राम नमस्कार यति बेला तपाईहरु कलाघर भित्रको विभिन्न कला गतिविधि अन्तर्गतको खैजडी भजनको बसाइमा हुनुहुन्छ। हामी निरन्तर रूपमा हाम्रो यो प्रयासलाई हाम्रो प्रतिभालाई साथसाथै लोपुन्मुख खैजडी भजनलाई निरन्तरता दिँदै आइरहेका छौं र हिजोको दिनदेखि हामी पनि हाम्रा बाबुबाजे र पुर्खाहरूले बजाउँदै आउनुभएको खैजडी भजनलाई अनुसरण गर्दै सिक्दै यहाँहरुमा हिजो अस्ति हामीले खरो खैजडी भजन भन्दै यहाँहरुमा प्रस्तुत गर्दै आइरहेका थियौं, सिक्दै आइरहेका थियौं र हाम्रो सिकाइलाई हाम्रो प्रतिभालाई यहाँहरूले हाम्रो कमी कमजोरीहरूलाई पनि औँलाइदिनु भएको थियो। साथसाथै सच्याउँदै आजको दिनमा हामी फेरि हाम्रा आदरणीय बुवाहरू काकाहरूसँग नै उपस्थित भइसकेका छौं। योभन्दा अघिल्लो भागमा तपाईहरूले सुकादेवको जन्म लीला यहाँहरूले सुन्नु भएको थियो र आज हामी सिन्धुलीगढी विशेष यहाँहरुमा खैजडी भजन राख्न लागिरहेका छौं र पहिलो भागमा जस्तै आज पनि यता भट्याउनका लागि हाम्रो आदरणीय काका धनबहादुर विका उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी खैजडी भजनमा नाच्न सँगसँगै उहाँसँगै भाका छोप्नका लागि यता गम्भीर विका काका पनि उपस्थित हुनुहुन्छ। त्यस्तै गरी खैजडी भजनमा नाच्न अनि भाका छोप्नकै लागि यता कृष्ण बहादुर कार्की अङ्कल पनि उपस्थित भइसक्नु भएको छ। साथसाथै नाच्न अनि भाका छोप्नकै लागि यता कृष्ण प्रसाद गौतम दाजु भन्न चाहे दाजु पनि उपस्थित भइसक्नु भएको छ। हामी उहाँलाई पनि स्वागत गर्छौं। त्यस्तै गरी क्रमशः आजको यो खैजडी भजनको रमाइलो बसाइमा यहाँहरू सँगसँगै नारायण भन्दै हरिहर भन्दै यहाँहरूसँगै मनोरञ्जन लिनको लागि र साथसाथै नेपाली मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन र प्रवर्धन गर्दै हामीले लोप हुँदै जान लागिरहेको यो खैजडी भजनलाई पनि आत्मसात गर्दै आजको बसाइ पनि लिएर उपस्थित भएका छौं र कलाकार परिवार सम्पूर्ण यहाँहरूको साथमा छ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ योभन्दा अगाडिको भाग सुकदेवको जन्म कथा
जन्मा लीला चाहिँ तपाईँहरूले सर्च गरेर कलाकार सिन्धुली युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ र अहिले चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट पनि छोडेर जानुहोला भन्न चाहन्छौँ र क्रमशः यता कलाकार सिन्धुलीका शिशिर सिद्ध त्यस्तै गरी अरुण दर्नाल त्यस्तै गरी होमबहादुर कार्की अनि क्रमशः यता कल्याण कार्की काका पनि उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी माक्लो लाइनमा हाम्रो अन्य दाजुभाइहरू काकाहरू उपस्थित हुनुहुन्छ र कलाकार सिन्धुलीको तर्फबाट आज खैजडी भजनमा नृत्य गर्नकै लागि जीवन थापा मगर पदम वर्मा शाखा त्यस्तै गरी निरुता लामा हुनुहुन्छ पूजा गौतम अनि रिता थिङ हुनुहुन्छ सञ्चिता थापा मगर पनि उपस्थित भइसक्नु भएको छ र यताको लाइनमा हाम्रो काकी दाजुभाइ काकाहरू आमाहरू पनि उपस्थित भइसक्नु भएको छ। यता माक्लो लाइनमा कलाकार सिन्धुलीकै कलाकारहरू अटाउनु भएको छ। मुना थापा मगर हुनुहुन्छ अस्मिता कार्की हुनुहुन्छ त्यस्तै गरी सुशील कार्की हुनुहुन्छ मानकुमार विश्वकर्मा हुनुहुन्छ कमल श्रेष्ठ मनिका थापा मगर त्यस्तै गरी कलाकार सिन्धुलीका आमा पनि हुनुहुन्छ भन्दै यति बेला हामीलाई यहाँहरूमा क्यामेरामा साथ दिइरहनु भएको छ कलाकार सिन्धुलीका अध्यक्ष हुनुहुन्छ नेपाली बाबु सुमन त्यस्तै गरी आयुष फोटो स्टुडियोबाट हुनुहुन्छ आदरणीय दाजु नरेश लिम्बू हुनुहुन्छ। अब पनि ढिला नगरिकन यो खैजडी भजनको बसाइ यहाँहरूमाझ हामी राख्न लागिरहेका छौँ। तपाईँ झर्को नमानिकन साँच्चीकै हामीले हाम्रो नेपाली कला संस्कृतिलाई आत्मसात गर्दै संरक्षण र प्रवर्धन गर्दै अगाडि बढ्नुपर्छ। हामी सबै जात जाति सबै कला संस्कृतिलाई समान रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्दै कलाकार सिन्धुली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब पनि ढिला नगरिकन जान्छौँ खैजडी भजनतर्फ। नारायण हे राम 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 बोलाऊ राम नाम नारायण बोलाऊ राम नाम नैमिसारण्य नाम गरिएका क्षेत्रका बीचमा 88,000 ऋषिका साथ सुत नाम गरिएका पौराणिक भन्ने ऋषेश्वरले गरे मिठो बात भन्नुहुन्छ के भनेदेखि गुरुका साथ हाम्रा गाउँघरका दाजुभाइले पनि जोड्दछन् हात। नारायण हे राम राम एक दुई चरण नारायण एक दुई चरण सिद्ध बाबा शरणमा परेछु गल्ती भुला केही होला यही बिन्ती गर्छु। मैदान फाट तल छ सिद्ध बाबा हेर च्याउका डाँडा बस्नुहुन्छ बासै गरी फेर। नारायण हे राम राम जय जय भोलानाथ नारायण जय जय भोलानाथ सिन्धुलीको ठाउँ हेर कस्तो थियो तहाँ तलाउ थियो चारैतिर तलाउ थियो गहिरो ठुलो त्यो पोखरी यहाँ खोलिकन खेत बनाई बस्ती बसाइदिए यतातिर सिद्ध बाबा माथि बास बस्ने सुरु गरी लिए च्याउको डाँडा गइकन बास बस्नु पर्ने यतातिर नागराजा चाहिँ सुनको सीमा तर्ने। ए सिद्ध बाबा हजुर तैँले जति बनाउँदछस् मैले यतिखेर यहाँ सुनको सिना ल्याइकन बस्नै पार्छु यहाँ मानिसको भने बस्ती नै राख्दिनँ भनेर यतातिर नागराजा चाहिँ चलिहाले कोसी लिन हेर नागिनी चाहिँ गइछन् फेर मरिन लिन फेर मरिन लिन भनेर नागिनी गइछन् उतै मरिनमा मरिछन्
कुँडले दोभान आइपुगेपछि नागिनी मरिछन्, यतापट्टि सुनकोसी लिन भनेर नागराजा गएको हो, सरासरी नाग लिएर आएको हो। हाम्रो यही जलकन्याको फेदी तल कुँडले दोभानमा सम्म कोसी एक भल लिएर सरासरी आएको हो। सिद्ध बाबाले हेर्दाखेरि उरल दुरल पार कोसी लिएर जाँदाखेरि एक पाउ चाहिँ नि यो गढीमा टेक्नु भयो उतातिर, अहिले अर्को पाउ टेक्नु भयो विदेश हापमा पहिले। ए बाबु हजुर, ब्राह्मणको छोरो मेरो नाम सिद्ध बाबा फाको, मेरो यहाँ पाउबाट छिर्नु पर्ने तेरो कर्म आएको नारायण। ए नाग हुन्छ कि हुँदैन, नारायण हुन्छ कि हुँदैन, नाग हुन्छ हुँदैन भन्दा तेरो पाउबाट छिर्ने यहाँ म त माने, म त नाग होइन, म पनि एउटा सामर्थी वीर पुरुष हुँ। तेरो टाङमुनिबाट म छिर्दिनँ, म जान्छु भनेर सुनकोसीलाई लिइकन यता पूर्वतर्फ नाग लागिगएको हो। सिद्ध बाबाले यतातिर सिन्धुलीको फाँटलाई खेप्दै तयार बनाई सारा जनताहरू पाल्ने सुर गर्नु भएको नारायण। ए राम राम सुन्नुहोस् इतिहास, नारायण सुन्नुहोस् इतिहास, जब यति भयो अनि च्याउको डाँडा चढ्नुहुन्छ, त्यसै गरी बस्नुहुन्छ। सारा सम्पूर्ण सहर त्यहाँ चाहिँ खेत बन्यो, पुरा बस्ती बस्यो, मानिसहरू बस्न थाले। मैदान फाँटमा हेर, मैदान फाँटको तयारी हो यतातिर फेर नारायण। ए बाबु लागौँ कालो, नारायण लागौँ कालो, उकालो लागि हामीहरू कतातिर जाने, गढी डाँडा गइकन चिसो पानी खाने। गढी डाँडा आउनु पर्यो, अब बस्नुपर्छ गढी डाँडामा बसिकन हेर भनिकन सिद्ध बाबा उकालो लाग्नुभयो र गढी डाँडामा एउटा पाउ राख्नुभयो, एउटा पाउ त्यहाँ राख्नुभयो, त्यहाँ बास बस्नुभयो। त्यस कारणले गर्दाखेरि चारैतिर हेर हाम्रा बाउबाजेले गइकन गढी डाँडा नेर नारायण। ए राम राम दरबार बनाए, नारायण दरबार बनाए, दरबार ठुलो बनाइयो ए त्यतिखेर हेर, पौवा गढी सानो गढी ठुलो गढी फेर। चारैतिर तयार भयो बिचबिचमा खावा, सहसित अरू आई गर्न कसले सक्छ दावा। त्यसै कारण गरिकन त्यतातिर हेर नेपालीका सेनाहरू बस्थे त्यहाँ हिँडेर। त्यहाँबाट चाहिँ नारायणदल पल्टन चाहिँ नि त्यहाँ गएर वर्ष 250 जना नारायणदल पल्टन गएर गढी डाँडामा नारायण। ए राम राम खेल्छन् परेठ, नारायण खेल्छन् परेठ, खेल्छन् परेठ,
सेनाहरू चाहिँ नि खेल्न लाग्नुभयो त्यहाँनेरि। अनि पौवागढी बनि गयो उतातिर तहाँ। पौवागढी भनेको चाहिँ त्यो आड भन्छन्। आडको ढोका मास्तिर बिचबिचमा खावा खनेका छन्। दुश्मनहरूलाई चाहिँ मार्न भनेर बिचबिचमा खावा खनेका छन्। यतातिर पौवागढी पानी खाने धारो बसिरहेछन् सेनाहरू। परो खान गाह्रो, धेरै गाह्रो छ। गाउँबाट लान्छन् कोदो मकै हेर, साग सिस्नो र ढिँडो खान्छन्। बलिया हुन्छन् वीर नारायण। ए बाबु गर्छन् सङ्ग्राम, नारायण गर्छन् सङ्ग्राम। नारायण अड्डा थियो अदालत त्यतिखेर हेर, पढ्ने स्कुल बसिरहन्थ्यो गढी डाँडा नेर। ठुला ठालुका छोराछोरी ती पढ्न जाने, गरिबका छोराछोरीलाई छैन सिस्नो खाने। अब के गर्नु, कहाँ गएर पढ्नु, यहाँ कसो गरौँ हेर। गइकन कह पढ्थे ठुला बिर फेर। ठुल्ठुला मानिस चाहिँ त्यहाँ गएर गढीमा पढ्थे, अरूको चाहिँ पढ्ने उपाय छैन। त्यहीँ गई कोही पिपामा जाहिर खान्थे फेर, कोही चाहिँ पिउन भइकन बस्थे त्यतिखेर। यसै कारण गर्दै गर्दै चल्दै त्यहाँ गएको कठैबाट त्यतिखेर 1824को ठुलो दिन आएको। नारायण ए राम राम नेपाल खानलाई, नारायण नेपाल खानलाई। नारायण अनि यो तराई क्षेत्रबाट घुम्दै घुम्दै आयो। अङ्ग्रेज आयो 1824मा तहाँ। कठैबाट घुम्दै घुम्दै आयो सिन्धुलीको ठुलो मैदानमा। सिन्धुलीमा आइगयो काली तोप हेर, लाली तोप भैरवी र फलामे छ फेर। यस्ता तोप बम गोली बारुदली तहाँ। अङ्ग्रेजहरू उकालो लाग्यो यतातिर पौवागढीमा। नारायण ए राम राम लाग्यो उकालो, नारायण लाग्यो उकालो। नारायण बाटो थियो एउटा मात्रै त्यतिखेर हेर। अहिलेको जस्तो बाटो भए के राख्थ्यो र फेर। तोप चाहिँ आफै सरासरी हिँड्दै हिँड्दै आएको। सारा सेना यतातिर अङ्ग्रेजका लड्ने सुर भएको। गढी डाँडो जितिकन उतातिर पहिले जित्नुपर्छ सरासर नेपालको काठमाडौँलाई अहिले। यस्तो सुर गरिकन नेपाल खान आएको। त्यो गढी बस्ने सेनाहरूले यस्तो थाहा पाएको। अब के गर्ने, वीरै वीरको धुइरो उठी आइरहेछन् हेर। हातमा केही छैन हतियार कसो गरौँ फेर। ए भाइ हो ए राम राम कसो गर्ने हो, नारायण कसो गर्ने हो। दुश्मनले घेरिरहेछ चारैतिर हेर हेर। दाजुभाइ हो अब कसो गरौँ फेर। यति भनिकन तहाँ ती सेनाले अहिले गतिविधि सोध्न थाले आफ्नो जीवन अहिले। भर्खर यहाँ घरमा साग सिस्नो हेर खाइकन गढीमा डिप्टी गर्छन् फेर। सबै गाउँका पुलिस सेनाहरू
त्यसो गरी जानु पर्यो युद्ध गर्नलाई सोध्न थाले उनीहरूले त्यतिखेर भाइ सारा थिए राई लिम्बू किरा तर तहाँ तामाङ भोटे मगरहरू छेत्री बाहुनिया सबैजना जम्मा भई युद्ध गर्नुपर्छ किल्लागढ बाँध्नुपर्छ अब कसले के चाहिँ गर्छ भनेर अनि किल्लागढ चाहिँ सारा बाँधे बिचबिचमा खावा खने चारैतिर खडा रखाई परा पक्का बलियो गरी आफ्नो मानिसदेखि कोही अरू त पस्नै नसक्ने गरी यस्तो पार्नुपर्छ ए भाइ हो ए राम राम गरौँ सङ्ग्राम नारायण गरौँ सङ्ग्राम अब सङ्ग्राम गर्नुपर्छ दाजुभाइ अहिले यही कुरा कमसल बाँध्यौँ यतिखेर पहिले के गर्ने त दाजुभाइ हो भनिकन हातमा लिनुपर्छ यहाँ ढुङ्गा मुढा हेर कोही बिराले घुँयत्रो नै चलाइदिनु फेर धनुबान लिइकन युद्ध गर्नुपर्छ यहाँ भएका अरियालका ठुला गोला झर्छ ठुला गोला झरिकन दुश्मनको हेर टाउकोमा चिल्न थाल्छ कसो गरौँ फेर भनेर नारायण ए राम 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 गर्छन् सङ्ग्राम नारायण गरेछन् सङ्ग्राम जब यति भएपछि चिर्को पर्यो तहाँ बिरै बिरले लड्न थाले रणभूमिमा ए बिरो गढी डाँडा आइकन चिसो पानी खाए आडामा गएर भोटे तालचा लाए त्यो एउटा गेट मात्रै थियो त्यसमा चाहिँ भोटे तालचा लगाइदियो कोही पनि छिर्न सक्दैन त्यो गेटबाट छिर्नलाई पामर छैन हेर दुश्मन आए कालो निलो बादल सरी फेर चारैतिरबाट सेनाहरू चाहिँ आए उकालो लागेर आइरहेछन् मौरीका गोला चाहिँ फुटे जस्ता भएर आइरहेछन् सेनाहरू हतियार बोकेका छन् पुरै सेनाहरूले हेर्दाखेरि कठैबर तहाँ डिलमुनि देखिन्छन् अङ्ग्रेज फौज त्यहाँ नारायण ए राम राम छोडी छन् घुँयत्रो नारायण छोडी छन् घुँयत्रो घुँयत्राले हान्न लागे यतिखेर फेर काला थिए अरिङ्गाल कसो गरौँ फेर बच्यौँ पनि भन्न थाले नेपालीलाई सहाय गर्छौँ भनी उडी उडी चिल्न थाले ती बछ्यौँले अनि अरिङ्गालका गोला पनि खनिएर हेर कठैभरि लड्न थाले दुश्मनका सामुन्नेमा फेर नेपालीका सेनाभन्दा वीर अरिङ्गाल भएको अङ्ग्रेजका फौजहरू सिस्नाका झाङमा उता लडिरहेको नारायण ए बाबु पर्यो सङ्ग्राम नारायण पर्यो सङ्ग्राम दुश्मन सारा लखेटेर कठैबर हेर सारा दुश्मन लडी गए सिस्नाको झालनेर नेपालीका सेनालाई नेपालका सेनाले नाम राखे वीर हातका हतियार खुस्केर अङ्ग्रेजका राइफल खसी गए फेर नारायण
ए राम राम खपिन सक्नु नारायण खपिन सक्नु खपिन सक्नु हरे राम खपिन सक्नु अरिङाको गोलो फरोको होलो खपिन सक्नु हरे राम अरिङाको गोलो फरोको होलो खपिन सक्नु नारायण हरि यस कारणले गरिकन कठै बराहेर सारा दुश्मन भागी गए त्यतिखेर फेर खलङ्गामा पुगी गयो तोप भागी तहाँ दुश्मनहरू लड्दै लड्दै गए त्यहाँ सारा दुश्मन लड्छन् उता रणभूमिमा हातका हतियार खुस्किएर झरेछन् भुइँमा नेपालले तिनै हतियार पनि सुरसर पारेर ल्याए सारा हतियार खोसिकन ल्याइरहेछन् हेर त्यो तोप पनि पक्रियौँ भनी गए ठुला बिरा जब चाहिँ नि गएका थिए खलङ्गामा पुगेको थियो तोप त उतै कुद्दै रहेछ ल्याउनु पर्यो भनिकन दौडिएर गएको त्यो अमारा भन्ने एउटा मगर थियो अरे सेनापति उसले गएर चाहिँ खुकुरी झिकेर ख्वाप पारेर त्यो तोपलाई काट्दाखेरि नारायण राम राम बग्यो रगत नारायण बग्यो रगत लौ हेर साथी काली तोप माथि बग्यो रगत हरे लौ हेर साथी काली तोप माथि बग्यो रगत नारायण जब त्यति भयो काली तोपलाई पक्रेर लिएर अहिले गढीको त्यो सङ्ग्रहालय भवन छ बनिरहेको हेर त्यहीँ चाहिँ एउटा ढुङ्गो खम्बा गाडी बाँडे तोप फेर काली तोप पित्ले तोप दुवै तोप तहाँ राखिकन नेपालीका वीरहरूले नामै राखे यहाँ नेपालको इतिहासमा सिन्धुलीको गढी नाम राखे नेपालीले अङ्ग्रेजसँग लडी नारायण ए राम राम कारण यस्तो छ नारायण कारण यस्तो छ कारण यस्तो छ हरे राम कारण यस्तो छ धीर धीर नेपाली वीर कारण यस्तो छ हरे राम धीर धीर नेपाली वीर कारण यस्तो छ नारायण ए राम राम यो लीला समावते नारायण यो लीला समावते हो यो लीला समावते हरे राम यो लीला समावते हो सुन्देऊ साथी गढी डाँडा माथि यो लीला समावते हरे राम सुन्यौ साथी गढी डाँडा माथि यो लीला समावते नेपाली मौलिक कलाको संरक्षण प्रवर्धन तथा नवीनतम कलाको पाठशाला देशको सांस्कृतिक पक्षको धरोहर नमुना कला संग्रहालय करिब 4 कट्ठा भूभागको क्षेत्रफलभित्र राष्ट्रियताको प्रतीक नेपालको नक्साङ्कनको किल्लाभित्र रहने हाम्रो कलाघरभित्र 25 भन्दा बढी जात जातिहरूको मौलिक सामग्रीहरू र पहिचान झल्काउने मूर्तिकला सहितको मौलिक घरहरू हुनेछन्। चित्रकलाको माध्यमबाट देशको सम्पूर्ण पक्षको मुहार झल्काई कम्तीमा 200 भन्दा बढी चित्रहरूको फोटो घर रहनेछ। देशको प्रमुख धार्मिक ऐतिहासिक लगायत महत्त्वपूर्ण चिनारी स्थानहरूको नमुना कला स्तम्भ हुनेछ। इतिहासदेखि वर्तमानसम्मको साहित्य सृजनाहरूको अवलोकन तथा अध्ययनको लागि पुस्तकालय घर हुनेछ। देशको पर्यटकीय क्षेत्रको पूर्ण जानकारी सहितको सूचना घर हुनेछ। लोपोन्मुख बाजाहरूको सङ्कलन तथा प्रशिक्षण सहितको बाजा घर हुनेछ। मौलिक नृत्यहरूको प्रशिक्षण प्रदर्शन रोदीघर सहित नाच घर हुनेछ। कृत्रिम लालीगुराँसको बगैँचा, सगरमाथा सहितको कृत्रिम हिमालयहरू, लोपोन्मुख जीव जनावरहरूको मूर्तिकला लगायत अन्य विभिन्न पक्षको प्रतिनिधित्व गर्ने नमुना कलाहरू रहनेछ। बाँस काठ तथा जराहरूबाट बनेका प्रतिबिम्बात्मक कलाहरू रहनेछ। देशको खातिर विभिन्न पक्षबाट महत्त्वपूर्ण योगदान गर्नुहुने महान व्यक्तित्वहरूको शालिग निर्माण गरिनेछ।
आउनुहोस् जनस्तरबाट नै निर्माण गरिने सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय कलाघर निर्माण अभियानमा हातेमालो गरौँ।